नमस्कार प्राइम समाचारमा स्वागत छ म दृष्टिवाणी धिताल म दिपेश खिमिरि सुरु गरौँ आजका प्रमुख समाचारबाट सामाजिक सद्भाव भड्काउन जना प्रतिनिधिले उदक्त अराजक अविवेकिका कारण नगर प्रमुख बालेन विवादमा ट्राफिकले दुर्व्यवहार गरेको सचिवलाईको आरोप प्रकरण दलहरू बीच चुलियो मतभेद गृहमन्त्री नफेरे सरकारको विकल्प खोज्ने काङ्ग्रेसको चेतावनी एमाले माओवादीमा सन्नाटा चिकित्सकको सिफारिस बिना औषधि किनबेच गर्न नपाइने भए पनि अनुगमन नहुँदा मन लाग्दी दराज अनलाइनले खुलेआम औषधि बेच्दा नियामक निकाय मुख लागेर उडिसा राज्यको मृत्यु र एसिया कप क्रिकेट अन्तर्गत अहिले बङ्गलादेश र अफगानिस्तान बीच प्रतिस्पर्धा जारी पहिला ब्याटिङ गरेको बङ्गलादेशद्वारा तिन सय पैतिस रनको लक्ष्य प्राइम समाचार अब विस्तारमा पत्नी सबिना सवार गाडीलाई शनिबार ट्राफिक प्रहरीले रोकेपछि काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह एकका एक, एक उत्तेजित बने सामाजिक सञ्जाल मार्फत उनले सरकारलाई चोर भन्दै फेरि महानगरको गाडी ट्राफिक प्रहरीले रोकेमा सिंहदरबारमै आगो लगाइदिने चेतावनी दिए शनिबार सरकारी गाडी चलाएपछि प्रहरीले सामान्य सोधपुछ गरेकै बहानामा निकृष्ट तथा धम्कीको भाषा प्रयोग भएपछि मेयर सर्वत्र छन् भएपछिमा सामाजिक सञ्जालमा अमर्यादित तथा गैर जिम्मेवार अभिव्यक्ति दिँदा काठमाडौँका मेयर बालेन शाह विवादमा बा पर्दै आएका छन् शनिबार राति सामाजिक सञ्जाल मार्फत सिंहदरबारमा आगो लगाइदिने धम्की दिएपछि पुनः एकपटक उनको सर्वत्र आलोचना भइरहेको छ कतिपयले उनलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन् भने कतिपयले उनलाई दम्भी भनेर आलोचना गरिरहेका छन् आक्रोशपूर्ण अभिव्यक्ति दिनुको कारणबारे बालनले केही नखुलाए पनि श्रीमती सबिना काफले चढेको गाडी ट्राफिक प्रहरीले रोकेको भन्दै उनले आक्रोश पोखेको खुलेको छ शनिबार राति करिब आठ पचास बजेतिर सरकारी नम्बर प्लेटको गाडी ललितपुरको बालकुमारीबाट कोटेश्वर चोकतिर आएको देखिएपछि चेकिङ गर्न ड्युटीमा रहेका ट्राफिक प्रहरीले सो गाडीलाई रोकेर सोधपुछ गरेका थिए त्यसपछि मेयरको गाडी हो गाडीमा मेडम हुनुहुन्छ भनेपछि ट्राफिक प्रहरीले छाडिदिएका थिए त्यसपछि गाडी गैरी गाउँतर्फ गएको थियो हिजो जुन कोटेश्वरमा नियमित चेक जाँचको क्रममा चाहिँ अब नियमित चेक जाँच गर्न हाम्रो प्रहरी नायब निरीक्षकको कमान्डमा त्यहाँ ट्राफिक र सिभिल दुइटै नेपाल प्रहरीका दुइटै टिम संयुक्त रूपमा चेक जाँच भइरहेको अवस्था हो त्यो चाहिँ अब हामीले कुनै स्पेसल सवारी साधन चेक जाँच गर्ने भन्दा पनि नियमित त्यो लेनमा आएका गाडीहरूलाई चाहिँ नियमित चेक जाँच गर्ने क्रममा चाहिँ सामान्य चेक जाँच हो खासै त्यस्तो केही भएको होइन पत्नी सवार गाडीलाई ट्राफिक प्रहरीले रोकेपछि मेयर शाहले सामाजिक सञ्जालमा मात्र आक्रोश पोखेनन् काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई टेलिफोन गरी भाडस पोखे शान्ति सुव्यवस्था कायम राख्न चेकजाँच गर्ने सोधपूछ गर्ने प्रहरीको सामान्य प्रक्रिया हो के उनी मेयर हुन् उन भन्दैमा उनको परिवारलाई कुनै कानुन लाग्दैन के उनको परिवारले कुनै नीति नियम मान्नु पर्दैन यति बेला यस्ता यावत प्रश्नको घेरामा छन् बालेन नगर पिताले नै यस्तो निकृष्ट भाषा प्रयोग गरेको भन्दै उनीमाथि बौद्धिक जगतले पनि आलोचना गरिरहेको छ देशमा कानुनको शासन छ भन्ने विषय महानगर प्रमुख जस्तो व्यक्तिलाई हेक्का हुनुपर्ने भन्दै उनको आलोचना भइरहेको छ हिजो नियम र कानुन भन्दै फुटपाथमा मकै बेचेर गुजारा चलाइरहेकालाई नगर प्रहरी लगाएर बिल्लीवाट उठाउँदा ती परिवारले महानगरमा आगो लगाउँछु भनेको भए के हुन्थ्यो होला अवैध संरचना भन्दै रातारात डोजर चलाएका बस्तीका बासिन्दाले मेयरलाई चोर भनेको भए के हुन्थ्यो होला डोजर चलाएर ध्वंस मात्र गरेका तर निर्माणमा सिनको भाँच्न नसकेका उनलाई यति बेला कानुन सबैका लागि समान हुन्छ भन्ने हेक्का समेत अरूले नै गराइदिनु परेको छ यता उनको यो शैलीले सुरक्षाकर्मीलाई समेत हतोत्साहित बनाएको छ सा। सरकारले सार्वजनिक विधाको दिन सरकारी गाडी चलाउन रोक लगाउँदै आएको छ अत्यावश्यक भएको खण्डमा जिल्ला प्रशासन कार्यालयबाट पास लिनुपर्ने हुन्छ सा। यो सामान्य नियमको पनि ख्याल नगरी जिम्मेवार निकायमा रहेकाहरूले सामन्ती शैली देखाउँदा सुरक्षाकर्मीको मनोबल घट्दै आएको छ धेरैले चाहिँ अधिकांशले सवारी पास लिएर हिँड्ने हुन्छ कसैले एक महिनाभित्रको सार्वजनिक विधाको पास लिएर हिँड्ने हुन्छ कसैले चाहिँ आजको एक दिनको मात्रै सवारी पास लिएर सम्बन्धित जिल्ला प्रशासन या सम्बन्धित अब कुनै अधिकार प्राप्त कार्यालयबाट चाहिँ पास लिएर हिँडेको अवस्था हुन्छ यहाँले हेर्दा सरकारी गाडी धेरै गुडे भन्ने हुन्छ तर त्यसमा चाहिँ अधिकांशको पास हुन्छ पछिल्लो समय पदको गरिमा र व्यक्तिको मर्यादालाई समेत शोभा नदिने आवेशपूर्ण अभिव्यक्तिका कारण जनप्रतिनिधिहरू विवादमा आउने क्रम बढ्दो छ सामाजिक सञ्जाललाई भाडस पोख्ने थलो बनाउँदा सार्वजनिक जीवन व्यतीत गरिरहेका तथा जिम्मेवार निकायमा रहेकालाई बेला बेलामा आफ्नै बोली प्रत्युत्पादक मात्र बनेको छैन सामाजिक सद्भावलाई पनि भड्काउने काम गरिरहेको छ यसैबीच काठमाडौँका मेयर बालन शाहले अराजक शैलीमा लेखेको फेसबुक स्टाटसलाई लिएर उत्पन्न विवादका विषयमा उनको सचिवालयले प्रतिक्रिया दिएको छ सचिवालयले विज्ञप्तिमा जनाएअनुसार हिजो साँझ सात बजे सुत्केरी अवस्थामा रहेकी मेयर पत्नी सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता आएको जो र जोखिमयुक्त स्थिति देखिएको सचिवालयले जनाएको छ उनलाई काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर अस्पताल लगिएको विज्ञप्तिमा उल्लेख छ काफ्लेमाथि प्रहरीले चेक जाँचका नाममा अनावश्यक केरकार गरिएको बताइएको छ सचिवालयका अनुसार बालन दम्पतिका शिशु मेडिसिटी अस्पतालको एनआइसियुमा उपचाररत छन् शनिबार साँझ बालिनकी पत्नी सबिनाको स्वास्थ्यमा जटिलता देखिएपछि बालिनले चढ्ने महानगरको गाडीमा अस्पताल गएकी थिइन् आफ्नो स्वास्थ्य परीक्षण गर्नुका साथै शिशुलाई स्तनपान गराएर घर गर फर्किँदा सबिना चढेको गाडीलाई कोटेश्वरमा चेक जाँचमा बसेको ट्राफिक प्रहरीले रोकेको थियो त्यसक्रममा प्रहरीले दुर्व्यवहार गरेको बालिनको स्वकीय सचिवालयले जनाएको छ सत्तामै रहेका दलहरूलाई विश्वासमा लिन नसक्दा प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा परेको छ गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको फाइल खोल्दा आफूहरूलाई मात्र टार्गेट बनाएको भन्दै नेपाली कङ्ग्रेस र नेकपा एमाले रुष्ट भएपछि सरकारको दिनगन्ती सुरु भएको हो गृहमन्त्री नफेरे दसैँ लगत्तै सरकारको विकल्प खोज्ने भन्दै काङ्ग्रेस एमालेसँग नजिकिएपछि प्रधानमन्त्रीले सार्वजनिक रूपमै आक्रोश पुग्न पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयुलाई लिएर अनेकन अड्कलबाजी सुरु भएको छ स्वयं प्रधानमन्त्री प्रचण्डले पनि सरकार घेराबन्दीमा परेको भन्दै सार्वजनिक रूपमै टिप्पणी गर्दै आएका छन् विशेष गरी गृहमन्त्रीको भूमिकालाई लिएर सत्तामै रहेको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारसँग बिचकिएपछि प्रधानमन्त्री प्रचण्डले घेराबन्दीमा परेको महसुस गरेका हुन् नक्कली शरणार्थी प्रकरणको पुनः अनुसन्धान थालेकोमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा गृह मन्त्रीसँग रुष्ट रहँदै आएका छन् यो प्रकरण थप खोतल्दै गरे आर्जु राणा पनि मुछिने भय उनमा छ फलत उनले प्रचण्डलाई तत्काल गृह मन्त्रीबाट श्रेष्ठलाई हटाउन दबाब दिँदै आएका छन् प्रचण्डले पनि काङ्ग्रेसलाई थुम्थुम्याउनकै का लागि केही प्रहरीका उच्च अधिकारीलाई सरुवा गरेका थिए गृहमन्त्रीलाई तत्काल हटाउँदा जनतासँग नराम्रो सन्देश जाने भन्दै प्रचण्डले देउवाको दबाबलाई आलटाल गर्दै आएका छन् तर देउवाले दसैँसम्मको अल्टिमेटम दिएर गृहमन्त्री नफेरे सरकारकै विकल्प खोज्ने चेतावनी दिएपछि प्रचण्डले सरकारको आयुलाई लिएर संशय प्रकट गरेका हुन् मैले सुरुमा यो अभियानको सुरुवात गर्दै गर्दा भनेको थिएँ थाहा छैन मलाई सिटको मात्रै शक्ति भएको भएको पार्टीको नेता छु म म अहिले कति दिन प्रधानमन्त्री रहने हो पन्ध्र दिन एक महिना दुई महिना जति दिन रहन्छु म जनता र राष्ट्रको पक्षमा सम्पूर्ण इमान्दारिताका साथ काम गर्नेछु र मलाई जसले हटाउने छन् तिनका विरुद्ध लाखौँ करोडौँ जनताको बिचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ तर अहिले आठ महिना हुँदैछ म त हट्न परेको छैन गृहमन्त्रीकै कारण सरकार धरापमा पर्ने र काङ्ग्रेस एमाले नजिकिने परिस्थिति निर्माण भएपछि माओवादी केन्द्रभित्रबाट पनि उनको विकल्प खोजेर भए पनि गठबन्धन र सरकारलाई जोगाउनु पर्ने भन्दै प्रचण्डमाथि दबाब पर्न थालेको छ सरकार नै नरहे भ्रष्टाचार विरोधी अभियानको कुनै अर्थ नरहने भन्दै गृहमन्त्री श्रेष्ठलाई सचिन र काङ्ग्रेसलाई रिझाउने काम गर्न प्रचण्डले निर्देशन दिएका छन् यता गृहमन्त्रीकै कारण गठबन्धन अप्ठ्यारोमा परेपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने औसिएको छ उसले पनि सरकार लामो समयसम्म नजानेमा प्रचण्ड नै विश्वस्त हुन नसकेको भन्दै काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सके स्थायित्व कायम हुने बताउँदै आएको छ म प्रचण्डजीलाई भनिदिन चाहन्छु एउटा उहाँले ठिकै भन्नुभएको छ जति चल्छ चलोस् चले पनि चलोस् नचले पनि नचलोस् भत्किए पनि भत्कियोस् बने पनि बनोस् जहिलेसम्म चल्छ तैलेसम्म चलोस् यो सरकार भनेर त्यसो त प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री श्रेष्ठसँग सत्तारूढ साना दल समेत रुष्ट रहँदै आएका छन् गौरव हत्याकाण्डलाई पुनः गिजोलेको भन्दै जसपा अध्यक्ष उपेन्द्र यादवले त सरकारकै विकल्प खोज्नुपर्ने भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई उचाल्ने काम गरिरहेका छन् यता ललिता निवास प्रकरणलाई लिएर एकीकृत समाजवादी पनि बिचकिएको छ यावत कारणले सरकार धरापमा रहेको बुझेका प्रधानमन्त्री प्रचण्डले भने राम्रो काम गर्दा गर्दै सरकार ढाल्ने काम भए जनतालाई सडकमा उतार्ने चेतावनी दिँदै आएका छन् सरकारले पछिल्लो समय चालेको भ्रष्टाचार विरोधी अभियानलाई जनताले पनि समर्थन गरेका छन् यो या त्यो बाहनामा अनुसन्धान प्रभावित गर्ने र आफ्ना मान्छे जोगाउने प्रपञ्च रच्दै जाने हो भने दलहरूप्रति जनताको आक्रोश थप चुलिने निश्चित छ नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका चतुर खेलाडी हुन् जसका कारण संसदीय निर्वाचनमा जनताले तेस्रो दलमा पुर्याए पनि प्रचण्ड देशको कार्यकारी पदमा छन् यद्यपि उनी आफ्नो अस्थिर स्वभावका कारण विवादमा तानिने गरेका छन् हालै प्रचण्डले सरकार गिला गिराउने षड्यन्त्र भएको भन्दै त्यस विरुद्ध आन्दोलन चर्काउने बताएपछि उनी पुनः विवादमा तानिएका छन् नेपाली राजनीतिमा शक्तिशाली भए पनि आफ्नो अस्थिर स्वभावका कारण प्रधानमन्त्री प्रचण्ड विवादमा तानिने गरेका छन् गत असार अठार गते प्रचण्डले एक पुस्तक विमोचन समारोहमा आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रितम सिंह दिल्ली गएको र काठमाडौँमा धेरै पार्टीका नेतासँग छलफल गरेको बताएपछि उनी विवादमा तानिएका थिए उनको अभिव्यक्तिका कारण प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक समेत केही समय अवरुद्ध गर्ने अवस्था आएको थियो यसअघि पटक कटवाल प्रकरण होस् वा माओवादी जनयुद्धमा मृत्यु भएका मध्ये पाँच हजारको मात्र जिम्मा लिन्छु भन्ने अभिव्यक्तिका कारण आलोचित बनेका थिए पछिल्लो अवस्थामा उनले सत्ता परिवर्तनको कुनै सम्भावना नभएको बेला आफू विरुद्ध षड्यन्त्र भएको र त्यसका विरुद्ध लाखौं मानिस सडकमा उतार्ने र त्यसको नेतृत्व गर्ने अभिव्यक्ति दिएका छन् जसलाई अन्य दलले अस्वाभाविक रूपमा लिएका छन्

षड्यन्त्र विरुद्ध आन्दोलनको धम्की दिनुलाई अस्वाभाविक भनेको छ उसले प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिले कुनै अर्थ नहुने बताएको छ सरकार सशक्त हुनुपर्छ र सरकारको नेतृत्व माओवादी प्रचण्डजीले गर्नुभएको छ गृहमन्त्री हुन्छ उहाँले पनि सही ढङ्गले माओवादी मुखी होइन कि यो गठबन्धन मुखी हुनु पर्यो सरकार ठिक ठिकै ढङ्गले चल्यो भन्छु म एकदम राम्रो काम गरेर भने देख्दिनँ अब नराम्रै भएर खतरै भए पनि म देख्दिनँ

विधेयक ल्याएको भन्दै सरकारले संसदलाई हेपेको बताएका थिए उनले प्रधानमन्त्री प्रचण्डलाई चुनौतीको सामना गर्न तयार हुन चेतावनी पनि दिएका थिए प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ या आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ सांसदलाई जसरी व्यवहार गरिएको छ जे गरे पनि हुन्छ भन्ने ठानिएको छ प्रधानमन्त्री अब नयाँ ढङ्गले सामना गर्न तयार प्रचण्डको अभिव्यक्तिलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने अस्थिरताको संज्ञा दिएको छ उहाँका कारणले गर्दा यो देशले आज जुन खालको एउटा दुर्भाग्य बेहोर्न परेको छ उहाँको अस्थिरताका कारणले गर्दा हो अस्थिर चरित्रका कारणले गर्दा हो प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्छ एक लाख जनता सडकमा उतारेर आन्दोलन गर्ने भन्नुहुन्छ सडकमा प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्छ चौरा चौरासीको मत अहिलेदेखि माग्नुहुन्छ जाति पहिचान सारा देशलाई लानका लागि सरकारका गतिविधिका विषयलाई लिएर सत्ता गठबन्धनभित्र पनि मतभेद प्रकट हुन थालेका छन् जसका कारण प्रधानमन्त्री प्रचण्ड आफै तर्साउन सक्ने र अस्वभाविक तर्क गरेको हुन सक्ने धेरैको बुझाइ छ बाह्र वर्ष अगाडि सुरु भएको हेलो सरकार पछिल्लो समय निष्क्रिय जस्तै थियो तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले सञ्चालनमा ल्याएको हेलो सरकार सुरुवाती दिनमा लोकप्रिय नै थियो तर पछि प्रभावकारी बन्न सकेर आजदेखि फेरि हेलो सरकार प्रभावकारी रूपमा चौबिसै घण्टा सञ्चालन हुने भएको छ विषम दुई हजार अडसट्ठी साल सत्र गतेदेखि हेलो सरकार सञ्चालनमा आएको थियो तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले जनताका गुनासो सिधै सिंहदरबारमा सुन्ने र समाधान गर्ने उद्देश्यले हेलो सरकार सञ्चालनमा ल्याएका थिए धारामा पानी नआएको हो वा सडकमा खाल्डा परेको ठगिएको होस् वा लोडसेडिङ कालो बजारी जस्ता समस्या सुन्न र सम्बोधन गर्न सम्बन्धित कार्यालयलाई ला हेलो सरकारले निर्देशन दिने गर्दछ पछिल्लो समय निष्क्रिय बनेको हेलो सरकार आइतबारदेखि प्रभावकारी रूपमा चौबिसै घण्टा सञ्चालनमा ल्याइएको छ हेलो सरकार, मा सरकार मार्फत सुशासन कायम राख्न मद्दत पुग्ने सरकारको विश्वास छ हेलो सरकारको सेवालाई चौविसै से घण्टा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारका सबै निकायलाई जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न निर्देशन दिएका छन् हेलो सरकार व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन प्रत्येक सिफ्टमा उपसचिवहरूको नेतृत्वमा तीन सिफ्ट सञ्चालन हुने गरी व्यवस्था मिलाइएको छ पहिलो चरणमा विभिन्न दर्जाका कर्मचारीहरू खटाइएको छ आवश्यकता अनुसार विश्वविद्यालयहरूसँग सम्झौता गरी इन्टर्नमा आवश्यक मात्रामा विद्यार्थी लिन सक्ने व्यवस्था समेत गरिएको छ नेपाल टेलिकम र एनसेलबाट गुनासो जिज्ञासा वा सुझाव दिने र कल रेकर्डिङ प्रणालीको विकास गरिएको छ हेलो सरकार चौबिसै घण्टा सञ्चालनका लागि तीन सिप्टको कार्यतालिका निर्माण गरी सोही अनुरूप कर्मचारी व्यवस्थापन समेत गरिएको छ त्यसका लागि नेपाल सरकारका तीनजना उपसचिव सहित पच्चिसजना कर्मचारीहरू खटाइएको छ यसअघि नेपाल टेलिकमबाट मात्रै सेवा प्रवाह हुने गरेकोमा विस्तारित गरिएसँगै गुनासोहरू यनसेल मोबाइल फोन इमेल फेसबुक ट्विटर पोर्टल फाइबर व्हाट्सएप लगायतका डिजिटल माध्यमबाट टिपाउन सकिनेछ विश्रामपछि स्वागत छ अब बाँकी समाचार कुनै पनि औषधि अर्डर गर्दा र डेलिभरी लिँदा कानुन त चिकित्सकको प्रेसक्रिप्सन अनिवार्य रहेको छ तर अहिले अनलाइनबाटै अर्डर गरेर बिना प्रेसक्रिप्सन औषधि बेच्नेहरूको बिगबिगी छ कसैले पनि अनलाइन फार्मेसीमा औषधि माग गर्दा सोध खोज्नै नगरी औषधि घरमै पुर्याइदिने गरेका छन् यसरी बजारमा अनलाइन फार्मेसीहरूले खुलेआम औषधि बिक्री वितरण गर्दा समेत सम्बन्धित निकाय मौन छन् एक महिनामै तिनदेखि बाह्र केजीसम्म तौल कम गर्ने दबाई तौल नघटे पुरै पैसा फिर्ता खाना रुचि गराउने ग्यास्ट्रिक हटाउने आजै अर्डर गर्नुहोस् यस्ता भ्रमपूर्ण विज्ञापनसहित अहिले सामाजिक सञ्जालभरि नै थुप्रै अनलाइन पसलहरूले नागरिकहरूको मन लोभ्याउने र अनलाइनबाटै यस्ता औषधिको खुलेआम बिक्री वितरण गरिरहेका छन् जुन जनस्वास्थ्यको हिसाबले निकै घातक हो ती मध्ये निकै चर्चामै रहेको तर बेला बेलामा बदमासी गरेको आरोप खेप्दै आएको दराज अनलाइन पसलले पनि खुलेआम औषधि बिक्री वितरण गरेको पाइएको छ दराज अनलाइनले नेपालमै उत्पादन भएका औषधि खरिद गर्ने र कपडा र अन्य खानेकुरा बेचे सरह औषधिको पनि खुलेआम बिक्री वितरण गर्ने गरेको छ जुन चिकित्सकीय सिफारिस र निगरानी बेगर सेवन गर्न मिल्दैन यसरी औषधि बिक्री वितरण गरेको दराजलाई औषधि व्यवस्था विभागले कारवाहीको तयारी गरेको छ अब त्यस्तो उजुरी अहिले मैले जान्नमा सुन्नमा आएको अनुसार चाहिँ एउटा दराज पनि त्यस्तै गर्छ भन्ने उजुरी आएको छ त्यसपछिमा हाम्रो निरीक्षण महाशाखाले अनुसन्धान गरेर काम कारवाही गर्छ र अब यसमा चाहिँ एउटा कुरा के प्रष्ट रूपमा के भन्न सकिन्छ भने यो यसरी झुटो र भ्रमा प्रचार गर्ने उप औषित ऐन बमोजिम हाम्रो काम कारबाही गर्ने व्यक्ति संस्थालाई यस्तो गरेको पाइएमा र प्रमाणित भएमा एक वर्षसम्म कैद वा पाँच हजार रुपियाँ जरिमाना अथवा दुवै सजाय हुन हुनसक्ने हुनाले यसअघि पनि दराजका ठगीका बारेमा धेरै कुराहरू बाहिर आइसकेका छन् अनलाइन सपिङ गर्ने निजी कम्पनी दराजले बजारमा व्यापक ठगी गरेको तथ्यहरू बाहिर आएकै हुन् विगतदेखि उजुरी पर्ने र गुनासो गर्ने क्रम बढिरहँदा समेत कारवाही भने हुन सकेको छैन दराज अनलाइन जस्तै पछिल्लो समय सामाजिक सञ्जालमा अनलाइन फार्मेसी तिनले दिने छुट र सेवाका विज्ञापन छ्याप्छ्याप्ती भेटिन्छन् बजारमा अरू मालवस्तु सरह अनलाइन फार्मेसीलाई जथाभावी बिक्री वितरण गरिरहेका संवेदनशील औषधि र त्यसको नियन्त्रणमा नियामक निकाय स्थानीय सरकारसम्मको उदासीनता देखिएको छ बेला बेलामा यस्ता उजुरीहरू पनि आइ नै रहन्छन् तर सरकारवाला निकायले खासै गम्भीरतापूर्वक लिने गरेका छैनन् थप अब अनलाइन प्रविधिको प्रयोग हुने बढी हुँदै गएपछि त्यसको लागि थप कानुनी व्यवस्थाहरू गर्ने त्यसको नियमहरू बनाउने सन्दर्भमा चाहिँ स्वास्थ्य मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वय गरेर त्यसको पाटोमा चाहिँ कामहरू चाहिँ गर्दैछ चा, अब अहिलेको लागि चाहिँ त्यति भनौँ न त्यो पाटोमा धेरै काम अथवा त्यसरी कानुनी व्यवस्था अनलाइनबाट बेच्न नपाउने अथवा पाउँदाखेरि के गरी पाउने भन्ने छुट्टै चाहिँ फार्मेसी अनलाइन फार्मेसी दर्ताको प्रोभिजन चाहिँ भनिसकेको छैन नेपालमा अहिलेसम्म औषधिको बिक्री वितरण ऐन दुई हजार पैँतिसका आधारमा भइरहेको छ सरकारले प्रयोजनका आधारमा औषधिहरूको समूह क ख र ग वर्गीकरण गरिएको छ औषधि ऐन दुई हजार पैँतिस र औषधि स्तर नियमावली दुई हजार त्रिचालिस अनुसार गरिएको वर्गीकरणमा कुन औषधि बेच्दा चिकित्सकको प्रेसक्रिप्सन अनिवार्य छ भन्ने उल्लेख छ यसरी औषधि बेचबिखन गरेको खण्डमा हुने दण्ड सजाय पनि तोकिएको छ तर समय बित्दै जाँदा अन्य मालवस्तु सरह औषधिको बिक्री वितरण हुँदा समेत यसरी कारवाहीको दायरामा ल्याउन सकेको छैन काठमाडौँको पेप्सीकोलामा सवारी दुर्घटनामा पनि दुईजनाको मृत्यु भएको छ मृत्यु हुनेमा सशस्त्र प्रहरी बल नम्बर बीस विपत उद्धार उपत्यका गण सिनामंगलमा कार्यरत सशस्त्र प्रहरी जवान उषा थापा र सर्लाही घर भई काठमाडौँमा बस्दै आएका राज राजभटराई रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ सवारी दुर्घटना हुँदा बाह्रजना घाइते भएका छन् जडीबुटीबाट पेप्सिकोलातर्फ आउँदै गरेको क्षेत्रीय उपत्यका बस व्यवसाय सङ्घको बा तिन ख अडचालिस अडचालिस नम्बरको बसले विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई जोगाउन खोज्दा एउटा बस चाहिँ अनियन्त्रित भएर एउटा पिकअप एउटा मोटरसाइकल र एउटा स्कुटीलाई ठक्कर दिएको अवस्था हो यो जडीबुटीबाट पेप्सिकोलातिर जाने क्रममा त्यो बस चाहिँ अचानक ब्रेक लगाउँदाखेरि सडकमै पल्टिन गएको अवस्था थियो र त्यसमा तत्काल बाह्रजना घाइते भएको थियो जसमध्ये दुईजनाको मृत्यु भएको छ एकजना गम्भीर घाइते हुनुहुन्छ भने अन्य चाहिँ सामान्य घाइते हुनुहुन्छ विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ जडीबुटीबाट पेप्सिकोलातर्फ आउँदै गरेको क्षेत्रीय उपत्यका बस व्यवसाय सङ्घको बा तिन ख अडचालिस अडचालिस नम्बरको बसले विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई जोगाउन खोज्दा बा छ च त्रिपन्न बयालिस नम्बरको बोलेरो गाडीसँग ठोकिएको थियो सुन्या दुई गाडी आपसमा ठोकिँदा बागमती प्रदेश शून्य दुई शून्य तिन सात प पाँच तिन एक एक नम्बरको स्कुटर र बागमती प्रदेश शून्य दुई शून्य चार एक प चार आठ तिन आठ नम्बरको मोटरसाइकलमा समेत क्षति पुगेको थियो दुर्घटनामा संलग्न बस चालक रामेछापका चौबिस वर्षीय जनक राउतलाई प्रहरीले नेपाल सरकारले संविधान दिवस विविध रचनात्मक कार्यक्रम सहित तिन दिन मनाउने निर्णय गरेको छ आइतबार बिहान सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको संविधान मूल समारोह समितिको बैठकले सो निर्णय गरेको हो बैठकले असोज दुई तिन र चार गते विविध कार्यक्रम गरी संविधान दिवस मनाउने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिए तिन गते सैनिक मञ्च टुँडी खेलमा विशेष समारोह हो पनि हुनेछ गरी तिन दिनको कार्यक्रम भएको छ र र विदेशी दिदेश पनि दिनसम्म सरकारले असोज दुई गते विशेष संवाद जनचेतनामूलक कार्यक्रम संविधान दिवस विशेषाङ्क प्रकाशन अन्तर्क्रिया दीपावली लगायतका कार्यक्रम गर्ने तय भएको छ त्यस्तै असोज तिन गते सैनिक नुडी खेलमा संविधान दिवस विशेष समारोह गर्ने विभिन्न मठ मन्दिर गुम्बा धार्मिक एवं सांस्कृतिक सङ्घ संस्था शैक्षिक प्रतिष्ठानहरूमा संविधान दिवस मनाउने र साँझ दीप प्रज्वलन गर्ने लगायतका कार्यक्रम गरिनेछ त्यसै असोज त्यस्तै असोज चार गते जागरणमूलक कार्यक्रमका साथै दीप प्रज्वलन गर्ने र नेपालस्थित नेपाली दूतावास कुटनीतिक नियोग तथा वाणिज्य दूतावास र उपत्यका बाहिर पनि विविध कार्यक्रम गरिनेछ 2072 साल असोज सालोज गते संविधान सभाबाट निर्माण गरिएको संविधान जारी भएको थियो लमजुङ जिल्ला अदालतमा पछिल्लो समय सम्बन्ध विच्छेदका मुद्दाको संख्या बढ्दै गएको छ अदालतको वार्षिक कार्य सम्पादनको तथ्याङ्क हेर्दा आर्थिक वर्ष दुई हजार उना असी असीमा सम्बन्ध विच्छेद मुद्दाको मात्रै लगत तिन सय अडतिस रहेको छ सम्बन्ध विच्छेदका घटना दिन प्रतिदिन बढ्नुमा वैदेशिक रोजगारी कम उमेरमा विवाह कम सचेतना लगायतका समस्या भएको देखिएको छ लमजुङ जिल्ला अदालतमा पछिल्लो समय सम्बन्ध विच्छेदका मुद्दाको संख्या बढ्दै गएको छ आर्थिक वर्ष दुई हजार उनासी असीमा मात्र तीन सय अडतिस सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए जसमध्ये दुई सय चौहत्तर फैसला भइसकेका छन् भने चौहत्तर थान यस आर्थिक वर्षको लागि जिम्मेवारी सरेको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा सम्बन्ध विच्छेदका मुद्दाको लगत तीन सय बत्तीस रहेको थियो जिल्लामा हरेक वर्ष सम्बन्ध विच्छेदका मुद्दा बढ्दो क्रममा दर्ता भइरहेको अदालतको तथ्याङ्कले देखाएको छ जिल्लामा सम्बन्ध विच्छेदका घटना दिन प्रतिदिन बढ्नुमा वैदेशिक रोजगार कम उमेरमा विवाह कम सचेतना हुनु लगायत समस्या रहेको कानून व्यवसायीको भनाइ छ सामान्यतया त सामान्यतयाकै बढी मात्रामा अदालतमा आउने सम्बन्ध छन् पनि जिल्लामा चारवटा लिएर यो बढीभन्दा बढी समन्वयशीलताहरू आउने गरेको पाइएको छ एउटा त पहिलो त वैदेशिक रोजगारी आर्थिक अभावको कारणले जब महिला र पुरुषहरू जो विदेश जानुहुन्छ उहाँहरूमा एक आपसमा उहाँ गइसकेपछि अविश्वास फैला हुने अन्यका शङ्काको शङ्काहरू हुने गरेको कारणले गर्दा र बढी मात्रामा अहिले स्व सु, स्वतन्त्रताको नाममा स्वचन्तता ना उजुढी भएको कारणले गर्दा पनि यो समन्वय चाहिँ गरेको पाइएको छ आर्थिक वर्ष दुई हजार उनासी असीमा नयाँ र पुराना गरी कायम विभिन्न अडचालिस शीर्षकका रहेका मध्ये जम्मा आठ सय उनान्सय मुद्दा मध्ये सम्बन्ध विच्छेदका मात्र तीन सय अडतिस रहेका छन् जुन अन्य शीर्षक हेरी सबैभन्दा बढी हो त्यसमध्ये फर्छ्यौट छ सय छब्बीस र बाँकी दुई सय त्रिहत्तर मुद्दा रहेका छन् अदालतले लक्ष्यको आधारमा एक सय तेह्र दशमलव छ प्रतिशत र वास्तविक लगतको आधारमा सत्तरी प्रतिशत मुद्दा फर्छ्यौट गरेको छ एक वर्ष स पुराना मुद्दाीस स्थान मात्र बाँकी रहेको तथ्याङ्कबाट देखिएको छ एक वर्ष नागेका मुद्दा केवल बीस स्थान मात्र बाँकी रहेको हुँदा अदालतले न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना अनुरूप छिट्टो छरितो न्याय सम्पादन गरेको दावी गरेको छ दा यो आर्थिक वर्षमा सबैभन्दा धेरै मुद्दाहरू चाहिँ सम्बन्ध विच्छेद मुद्दाहरू चाहिँ यो आर्थिक वर्षमा दुई सय अडतिस थान तिन सय तिन सय अडतिस स्थान सम्बन्ध विषय मुद्दाहरू दाह्र हुन आएर आएकोमा दुई सय चौहत्तर थान खर्च भइसकेका छन् खास गरी यो ट्रेन्ड के छ भने विगत वर्षभन्दा यो वर्ष हरेक वर्षमा सम्बन्ध विषयका मुद्दाहरू दर्तामा वृद्धि हुँदै गइरहेको छ यसको खास कारण के छ भने यो अलिकति समाजमा चेतनाको विकास वर्षेनी सम्बन्ध विच्छेदका मुद्दाको संख्या वृद्धिले समाज कता गइरहेको छ भन्ने कुराको चित्रण गर्दछ बढ्दो सम्बन्ध विच्छेदका घटना न्यूनीकरणका लागि प्रशासन सहित स्वयं सरकार जिम्मेवार बन्न जरुरी छ प्राइम टेलिभिजनका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन चार लेनको पुल निर्माण कार्य चौथो पटक थपिएको म्यादभित्र पनि पूरा नहुने भएको छ मुलुककै आर्थिक समृद्धिसँग जोडिएको उक्त पुल निर्माणका लागि पर्याप्त बजेट निकासा नहुँदा निर्माण कार्य प्रभावित बनेको हो मुलुकै गौरवको आयोजनाको रूपमा रहेको कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन चार लेनको पक्की पुल बजेट अभावका कारण अलपत्र परेको छ बजेटको अभावका कारण पुलको निर्माण कार्य प्रभावित बनेको हो सरकारले उच्च प्राथमिकतामा राखेको उक्त आयोजनाका लागि चालु आर्थिक वर्षमा अठार करोड मात्रै बजेट छुट्याइएको छ पुल निर्माण कम्पनीलाई गत आर्थिक वर्षकै बाइस करोड रकम तिर्न बाँकी रहेको र चालु आर्थिक वर्षमा पुल योजनाका लागि अठार करोड रुपियाँ मात्र बजेट आएकाले पुल निर्माणका अन्य कार्य अलपत्र हुने आयोजनाका इन्जिनियरले बताएका छन् यो आर्थिक वर्ष अस्सी एकासीमा चाहिँ हाम्रो विनियोजित बजेट भनेको करोड साठी लाख छ जसमध्ये जसमा करोड चालिस लाख चाहिँ हाम्रो निर्माणतर्फ र बिस लाख परामर्श एउटा सम्बन्धी छ भने हामीले चाहिँ निर्माण कम्पनीलाई हामीले चाहिँ हामीले चाहिँ तिर्नुपर्ने हामीले चाहिँ दिनुपर्ने दिनु रकम पुरानो बक्स बक्यौदा रकम चाहिँ हाम्रो चाहिँ तेइस करोड रुपियाँ लगभग चान्सौँ एइस करोड रुपियाँ हामीले चाहिँ उसलाई चाहिँ पुरानो पैसा नै पेमेन्ट गर्न बाँकी रहेको अवस्था छ त्यसको कारणले गर्दा हाम्रो योपालि यो साल चाहिँ हाम्रो चाहिँ असी एक्काइसमा बजेट अभाव भएर चाहिँ हाम्रो निर्माण कार्य चाहिँ एकदम क्रिटिकल अवस्थामा गइसकेको छ तिन अर्ब सत्ताइस करोड तिरानब्बे लाख चौतिस हजार लागतमा सम्झौता गरी दुई हजार चौहत्तर भदौमा तीन वर्षभित्र निर्माण पूरा गर्ने गरी कुमार सिएफईसीजेबीले -E -E निर्माण कार्य सुरु गरेको थियो तर अहिलेसम्म तीन पटक थपिएको म्यादभित्र पनि पुल निर्माण काम पूरा हुन सकेको छैन अहिले दुई हजार अस्सी चैत पन्ध्रमा सक्ने गरी चौथो पटक म्याद थप भएको छ नदीमा पुल निर्माण कार्य सकिए पनि दुवैतिरका तलाउ निर्माण र पहुँच मार्ग निर्माणका कार्य जारी राखिएका छन् आइल्याण्डसहितको कृत्रिम टापु निर्माण कार्यलाई निरन्तरता दिइएको छ महाकाली पुल निर्माण कम्पनी कुमार श्रेष्ठ सिएफईसी जेविका इन्जिनियर किशोर पाण्डेले काम गरेकै पैसा नै भुक्तानी नहुँदा थप काम गर्न समस्या भएको बताएका छन् महाकाली पुल निर्माण कम्पनी कुमार श्रेष्ठ जीएफईसी जेविका इन्जिनियर किशोर पाण्डेले काम गरेकै पैसा नै भुक्तानी नहुँदा थप काम गर्न समस्या भएको बताएका छन् करोड हामी बाँकी छ

निर्माण कार्य नै प्रभावित हुनु दुखद भएको बताएका छन् हामी आम नागरिकले सर्वसाधारण त्यो उपभोग गर्नुपर्ने बाध्यता छ त्यस कारणले एकातिर अर्थतन्त्र पनि हुन्छ र अर्कोतिर यो बनिरहेको संरचना पनि पूर्ण त्यो भत्किने क्रम चाहिँ जारी हुन्छ त्यस कारणले चाहिँ अहिले जुन लगानी दिनुपर्थ्यो राज्यले एउटा ठुलो रकम विनियोजित गर्नु पर्थ्यो त्यो नगर्दाखेरि यो अन्यल भएको छ त्यस कारणले चाहिँ हामीलाई विभेदपूर्ण दृष्टिकोणले हेरिएको सुदूरपश्चिमलाई भन्ने हामीले अनुभूति गरेका छौँ कञ्चनपुर जिल्लालाई त्रिदेशीय नाकाको रूपमा विकास गरी स्थानीय प्रादेशिक स्तरका साथै मुलुकको आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यका साथ महाकाली नदीमा चार लेनको पुल निर्माण सुरु गरिएको हो चौतिस पिल्लर र बत्तीसवटा स्ल्याब बनाएर निर्माण गरिएको पुल आठ सय मिटर लम्बाइ रहेको छ देशकै आर्थिक विकासका साथै कञ्चनपुरका स्थानीयको सुविधासँग जोडिएको गौरवको आयोजना निर्माणमा सरकार गम्भीर हुन जरुरी छ प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्ली रिपोर्ट नेपाल भ्रमणमा रहनुभएका अमेरिकी सेनेटर क्रिस भान होलेनले नेपालको शान्ति प्रक्रियाका विषयमा चासो व्यक्त गरेका छन् आइतबार सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्दै सेनेटर होलेनले नेपालको शान्ति प्रक्रिया कसरी अघि बढ्न र निष्कर्षमा पुग्न सक्छ भन्ने विषयमा चासो व्यक्त गरेका हुन् त्यस्तै भेटवार्तामा दुई देशीय सम्बन्धलाई थप प्रगाढ बनाउनु पर्नेमा पनि कुराकानी भएको थियो भेटवार्तापछि सिनेटर होलेनले अमेरिका र नेपालका नागरिक बीचको सम्बन्ध सुदृढ गर्नुपर्नेमा कुरा भएको बताइएको छ त्यस्तै एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमवाङले दुई देशबीचको सम्बन्धको विषयमा कुराकानी भएको र सिनेटरले नेपालको शान्ति प्रक्रियाका बारेमा जिज्ञासा राखेको जानकारी दिए जवाफमा एमाले अध्यक्ष ओलीले अन्तर्राष्ट्रिय प्रतिबद्धता सर्वोच्च अदालतको फैसलाका विषयमा पनि कुरा भएको बताएको छ अब कसरी के हुन्छ भन्ने बारेमा थियो भेटवार्तामा सिनेटरले एमसिसी कार्यान्वयनमा नेपाल अघि बढिरहेको अवस्थामा आफूहरू खुसी र सकारात्मक भएको बताएका थिए अमेरिकी सिनेटको परराष्ट्र सम्बन्ध समिति र राज्य तथा वैदेशिक कार्य सञ्चालन सम्बन्धी विनियोजन उपसमितिका से सिनेटर नेपाल आएका मेडिकल कलेज तथा शिक्षकहरू विगत तेइस दिनदेखि माइती घरमा धरना धर्नात छन् दिन, दिन प्रतिदिन निजी मेडिकल कलेज तथा शिक्षालयहरू बन्द हुँदा समेत सरकारको ध्यान आकर्षण नभएको उनीहरूको आरोप छ राष्ट्रिय चिकित्सा शिक्षा ऐनका कारण निम्न आय भएका विद्यार्थी चिकित्सा शिक्षा अध्ययनबाट वञ्चित भएको भन्दै उनीहरूले ऐन संशोधनको माग गरिरहेका छन् चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिले विगत तिन हप्ताभन्दा बढी समयदेखि माइतीघर मण्डलामा धरना दिइरहेका छन् दिन प्रतिदिन दि निजी मेडिकल कलेज तथा शिक्षालयहरू बन्द भइरहेको तर सरकार मुग्दर्शक बनिरहेको उनीहरूको आरोप छ धर्नात्रत विभिन्न कलेजका सञ्चालक कर्मचारी र रा विद्यार्थीले राष्ट्रिय चिकित्सा शिक्षा ऐनलाई निरङ्कुश र स्वेच्छाचारीको संज्ञा दिएका छन् त्यो क्याबिनेट बस्दाखेरि होइन संसद चलेपछि संसदमा कुरा कुरास् अब विधान समितिमा जान्छ विधान समितिमा कुरा गर्नुहोस् र हाम्रो कुरामा चाहिँ सुनवाई हुनैपर्छ सुनवाई भएन भने हामी सडकमा त्यही अब एक दिन बस्ने बस्नेहरू हामी दिन बस्नु तयारी छौँ हजारौँ हामी आन्दोलन गर्न तयारी छौँ हजारौँ ठाउँमा गर्न तयारी छौँ हामी एनका कारण आफ्ना त्रिहत्तरवटा नर्सिङ कलेज पैँतालिसवटा डिप्लोमा तहका कार्यक्रमहरू दसवटा पिभीएन र आठवटा बिएससी नर्सिङ कलेजहरू बन्द भएको उनीहरूको आरोप छ एन संशोधन गर्नुपर्ने सिटी भिटीको तुरन्त पुनर्संरचना गर्नुपर्ने लगायतका चौधवटा मागहरू उनीहरूले अघि सारेका छन् समितिले आयोग र सिटी भिटीका कारण मेडिकल कलेज तथा शिक्षालयहरू बन्द भएको जनाएको छ चिकित्सा शिक्षा आयोगले नेपालमा स्वास्थ्य शिक्षा पढ्नलाई कुनै समस्या नभएको भन्दै भ्रम छैरहेको पनि उनीहरूको आरोप छ विद्यार्थीहरूले पढ्न पाउने नैसर्गिक अधिकारको सुनिश्चित गर्नु पर्यो जबसम्म यी कुराहरूको चाहिँ सुनिश्चित हुँदैन तबसम्म हामी आन्दोलनमा यहीँ बस्छौँ हाम्रो आन्दोलन एकजना सिङ्गल व्यक्तिको इस्युलाई लिएर होइन एउटा कुनै विषयवस्तुमा भन्दा पनि समग्र देशको स्वास्थ्य क्षेत्रलाई समेट्ने गरेर यहाँका मेन पावरहरू यहाँका स्टुडेन्टहरूको इन्ट्रेस्टहरूका कुराहरूलाई ग्यारेन्टी गर्नको लागि धर्नात्र चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति नेपाललाई प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले केही दिन अगाडि बालुवाटारमा बोलाएर छलफल गरेका थिए समितिको मागलाई सम्बोधन गर्ने विश्वास समेत प्रधानमन्त्रीले दिलाएका थिए तर हालसम्म प्रधानमन्त्रीले दिएको विश्वास औपचारिक कार्यान्वयनको तहमा जान नसक्दा निम्न आयस्तरका विद्यार्थीलाई चिकित्सा शिक्षा अध्ययनमा वञ्चित गराउनु सरह भएको उनीहरू बताउँछन् त्यो कष्ट हामीले नेपाली जनताले स्वास्थ्यकर्मी नपाउने गरी नगरौँ विश्व बजारको आवश्यकता पनि पुरा गरौँ देशभित्रको पनि आवश्यकता पुरा गरौँ त्यसका लागि जनशक्ति उत्पादन दक्ष जनशक्ति उत्पादन गुणस्तरीय जनशक्ति उत्पादनको लागि एकदम प्रखर वातावरण बन देशभित्र बनाऊ भन्ने उद्देश्यमा हामी केन्द्रित छौँ पछिल्लो समय नेपाली विद्यार्थीहरूले सहज रूपमा देशमा नर्सिङ शिक्षा पढ्न र पढे पनि आधारभूत आम्दानीमा जोडिन सक्ने अवस्था नहुँदा विदेशी नै क्रम बढेको छ विभिन्न मुलुकले माग गरेका चिकित्सा क्षेत्रमा काम गर्न जाने युवाहरूको जमात बढ्दो क्रममा छ यसलाई न्यूनीकरण गर्न सरकारले उचित कदम चाल्नुपर्ने देखिन्छ प्राइम समाचार जारी छ हामी विश्रामपछि कृषि तथा पशुपन्ची विकास मन्त्री बेदुराम भोषालले मल आयातमा देखिएको समस्या समाधान गर्न पहल गरेको बताएका छन् मन्त्रीको पदभार सम्हालेको पाँच महिना पुगेको अवसरमा आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मन्त्री भोषालले मल आयातमा देखिएको समस्या समाधान गर्न खरिद प्रक्रिया छुट्याउन सार्वजनिक खरिद ऐन र नियमावली संशोधन प्रस्ताव गरिएको बताएका हुन् उनले मल कारखाना अध्ययन गर्न लगानी बोर्ड मार्फत दुई कम्पनीलाई अनुमति दिएको जानकारी दिए लम्पी स्किन रोगको उपचार प्रभावकारी रूपमा गरिएकाले रोगको संक्रमण कम हुँदै गएको र स्वदेशमा नै यस रोगको खोप उत्पादन गर्नका लागि छिमेकी मुलुकबाट सिड भाइरल ल्याउने प्रक्रिया अघि बढाइएको उनले जानकारी दिए दिएी स्किन रोगको नियन्त्रण गर्नका निम्ति वैकल्पिक खोपका रूपमा अरू देशमा प्रयोग भएको खोप हामीले पनि प्रयोग भन्ने निर्णय गरेका थियौँ र त्यो चाहिँ किनेर ल्याउने भनेर पनि भनेका थियौँ तर फेरि पनि हामी त्यही फर्किनुपर्छ कि हाम्रो किन्ने खरिद प्रक्रिया जुन लम्बेतान छ जसले मलमा पनि असर गरिरहेछ त्यस्तै यसमा पनि असर गरिरहेको छ त्यो ढिलो भएको छ तर अब आएर चाहिँ लम्पी क्रमशः कन्ट्रोलको अवस्था पुगेछु बाँझो जमिन उपभोग कार्यक्रम कृषि विकास उद्यमशीलता कार्यक्रम हरित विद्यालय र पोषण शिक्षा जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखिएको मन्त्री भूषालको भनाइ छ मुलुकलाई चाहिने भन्दा बाह्र लाख असी हजार मेट्रिक टन उत्पादन भइरहेको र अहिलेको चैत्य धानको उत्पादनलाई दुब्बर बनाए करिब सात लाख मेट्रिक टन धान उत्पादन गर्न सकिने बताइएको छ प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आर्जु राणा देउवाले कृषि क्षेत्रको सुधारका लागि गम्भीर भएर लाग्ने बताएका छिन् प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले बाँझो रहेको लाखौँ हेक्टर जमिन सदुपयोगका लागि आवश्यक पहल थाल्ने बताइन् उनले गाँझा खेती सम्बन्धी नीति समेत अर्थ मन्त्रालयको नीतिमा परेको भन्दै उनले त्यसमा पनि गम्भीर भएर लाग्नुपर्ने बताइन् वान मिलियन हेक्टर ल्यान्ड हाम्रो खाली छ के पनि रोपेको छैन सो yeah. यसमा so, हामीले yes, कसरी गुड युज गर्न सक्छौँ त्यो ल्यान्डको योसँग पनि लिङ्क गरेर र होम मिनिस्ट्रीको पनि मान्छेहरूसँग कुरा गर्दा उहाँहरू चाहिँ फेरि यसको अर्को पक्ष उहाँ चाहिँ धेरै केन्द्रित चा, हुनुहुन्छ गर्नुहुन्न भन्ने पनि भोइसेसहरू छ अनि एउटा मल्टिसेक्टरल टास्क hmm. फोर्स चाहिँ गभर्मेन्टलाई बनाऊ भनेर हामीले चाहिँ निर्देशन दिनुपर्छ समितिको आजको बैठकमा हालसम्मको कार्य प्रगति निर्णय तथा निर्देशन र समितिमा छलफल गर्नुपर्ने विभिन्न महत्त्वपूर्ण विषयका सन्दर्भमा छलफल भएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यले बजेट अभावका कारण मन्त्रालयले सोचे जस्तो काम गर्न नसकेको गुनासो गरेका छन् आइतबार महिला तथा सामाजिक मामिला समितिमा आर्थिक वर्ष दुई हजार उना असी असीको मन्त्रालयको कार्य विवरण प्रस्तुत गर्दै उनले बजेट अभाव अन्तर मन्त्रालय बेचको कार्यगत अस्पष्टता र समन्वयको अभाव जस्ता कारणले मन्त्रालयले आफै काम गर्न सक्ने अवस्था नरहेको बताएका हुन् मन्त्रालयमा न्यून बजेट विनियोजनको कारण महिला बालबालिका र अन्य क्षेत्रमा चाहे जस्तो योजना र कार्यक्रम गर्न नसकिएको उनको भनाइ छ अब यो चाहिँ वास्तवमा त्यहाँ भएका बच्चाहरू त करेक्सन सेन्टर हो त्यो तर करेक्सन सुधार भएर भोलि समाजमा आएर उनीहरूले उसले राम्रो काम गर्नुपर्ने हो तर त्यहाँ चाहिँ नि स्वास्थ्यको समस्या छ त्यहाँ पढाइ लेखाइको समस्या छ त्यहाँ अन्य केही केही सिकाउने बुझाउने कुराहरूको पनि त्यहाँ समस्या छ त्यसले गर्दाखेरि यसलाई अझै धेरै ठाउँमा गर्न सक्यो भने त्यहाँ त्यसको क्षमताअनुसार मात्रै राख्यो भने पनि त्यहाँ अलिकति राम्रो हुन्थ्यो त्यसको समस्या छ मन्त्री आचार्यले क्षमताभन्दा धेरै बालबालिकाहरू एउटै सुधार गृहमा राख्नुपर्ने बाध्यता रहेको भन्दै त्यसको सुधारका लागि काम गर्ने प्रतिबद्धता जनाए उनले बाल सुधार गृह निर्माणका लागि अर्थ मन्त्रालयले ला बजेट नदिँदा उक्त कार्य रोकिएको गुनासो पनि गरे राष्ट्रिय महिला आयोगका सदस्य कृष्ण कुमारीको कार्य प्रगति विषयको पुस्तक लोकार्पण गरिएको छ राष्ट्रिय महिला आयोगको सदस्य कृष्ण राष्ट्रिय महिला आयोगको सदस्य कृष्ण कुमारी पौडेल खतिवडाले आयोगको सदस्यको रूपमा दुई वर्ष कार्यकालमा गरेको कामहरू समेटेर पुस्तक तयार गरेकी हुन् उक्त पुस्तक विमोचन कार्यक्रममा उनले पुस्तकलाई आयोगका पदाधिकारीले मात्र नभई आम महिलाले नेपाली महिलाका विगत र वर्तमान बारे जानकारी लिन आधारको रूपमा यो पुस्तकलाई लिनुहुनेछ भन्ने मैले बुझेको छु महिलाको विगत वर्तमान भविष्यमा महिलाको अवस्थालाई सुधार व्यवस्थापन तथा चुनौतीको सामना सहितको समाज निर्माण गर्न यो पुस्तकले बाटो खुल्ला गर्नेछ भन्ने मैले लिएको छु उनले आगामी निर्वाचनमा गठबन्धन होस् या एक्लै होस् जो जे भए पनि सरकारमा महिलाको सहभागिता अनिवार्य हुनुपर्ने बताइन् समयमा कारण विकास तथा सुशासन समितिलेैङ्गिक समानताका लागि आवश्यक संरचना निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ सिमेदरबारमा आइतबार बसेको समेत बैठकले लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयन सम्बन्धी अनुगमन मूल्याङ्कन गर्न समेत निर्देशन दिएको समितिका सभापति प्रकाश पन्तले जानकारी दिए समानताका विषयमा कार्यक्रम तर्जुमा गर्न र अनुगमन मूल्याङ्कन गर्नका लागि महिला मन्त्रालय महिला आयोग लगायत सरकारवाला निकाय बीच समन्वय गर्न पनि निर्देशन दिएको उनले बताए बैठकमा सदस्यहरूले लैङ्गिक समानताका लागि तर्जुमा गरिएको कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका थिए भक्तपुरको थिमीमा मल्लकालीन थिमीमा भैरव नाच भैल प्याक देखाइएको छ प्रत्येक वर्ष गाई जात्राको भोलिपल्टदेखि चार रात प्रदर्शन हुने मल्लकालीन यो नाच थिमीको ऐतिहासिक नाच मानिन्छ मौलिक एवं पौराणिक महत्त्व बोकेको प्राचीन भैरव नाच भाद्र कृष्ण भाद्रकृष्णद्वितीय गुलागाद्ियादेखि पञ्चमीसम्म चार दिन मध्यपुर थिमी नगरको टोल टोलमा प्रदर्शन गरिन्छ भैल प्याक प्रदर्शनका लागि अनिवार्य रूपमा विभिन्न शास्त्रीय तथा तान्त्रिक विधि पुरा गर्नुपर्ने स्थानीय संस्कृतिविदहरूको भनाइ छ मध्यपुर थिमी क्षेत्रमा तीन ठाउँमा भैरव नाच निकाल्ने परम्परा छ थिमीमा राक्षस भूत प्रेतले दुःख दिएका कारण भैरवको साधना गरेर भैरव नाच निकाल्ने किम्बदन्ती रहेको थिमी भैल चपाचो दुई व्यवस्थापन समितिका संयोजक चन्द्रकृष्ण प्रजापतिले जानकारी दिए उनले कला संस्कृति जोगाउनका लागि नाचलाई परम्परा दिन युवाहरूबाट सहयोग प्राप्त भएको बताए मलकालीनदेखि नै सञ्चालनमा आएको भने तथ्यहरूबाट जानकार भएको छ यो ठिमी भैलो लाकु भैलो जुनसुकै किसिमको भैलो भने पनि यो ठिमीमा पहिला राक्षसहरू या दुःख दिएको हुनाले त्यसलाई निर्मूल गर्न भैरवको साधना गरेर प्रतिरूपमा यो भैरव नाच निकालि थिमीको लायकुबाट निकालिएको लायकु भैल ला भनिन्छ भने थिमी केही तुल ननी र नाच ननीबाट निकाल्ने नाचलाई थिमी भैल भनिन्छ अब आर्थिक समाचार नेकपा एमाले निकट व्यवसायीहरूको संगठन नेपाल उद्योग तथा व्यवसायी महासंघले अहिलेको नाजुक अर्थतन्त्रको जिम्मेवार सरकार र राष्ट्र ब्याङ्क भएको आरोप लगाएको छ आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले अर्थतन्त्र चलायमान बनाउनलाई वित्त र मौद्रिक नीति बीच समन्वय हुनुपर्ने भए पनि दुवै निकायबीच सहकार्य नभएको जनाएको हो सरकारको अव्यावहारिक नीति र राष्ट्र ब्याङ्कको कसिलो मौद्रिक नीतिका कारण अर्थतन्त्र दुःखद अवस्थामा पुगेको महासंघले जनाएको छ महासंघले सेयर बजारमा लगाउँदै आएको बाह्र करोड़को कर्जा सीमाको नीति खारेज र यस्तो कर्जाको जोखिम भार सय नै कायम गरी अर्थतन्त्रलाई चलायमान गराउनु पर्ने उल्लेख गरेको छ अहिले देखिएको उच्च ब्याजलाई घटाई उद्योग व्यवसाय गर्ने वातावरण सृजना गर्न माग गरिएको छ बजार चौवालिस खरबबाट घटेर तिस खरबमा झरेको छ यो स्थिति एउटा मुलुक बुझिरहेको स्थितिमा हामी पत्रकार साथीहरूको माझ किन उपस्थित छौँ भने अहिले सरकारले यतिखेर सरकारले लिइरहेको चाहिँ गलत आर्थिक नीतिको कारणले गर्दाखेरि का राष्ट्र प्रशासनमा गरिएको दुरुपयोग दुरुपयोगको दुरु कान वैधानिक अर्थतन्त्रलाई कमजोर बनायो नियोजित रूपमा तस्कर तन्त्र र दलाल लोकरसाई पुँजीवादलाई का मा पत्रकार सम्मेलनमा पाण्डेले सरकारले व्यवसायीहरूलाई कुनै सहुलियत नदिएका कारण पनि उद्योग क्षेत्र धराशयी भएको भन्दै अहिले आश गर्न लायक क्षेत्र कुनै नरहेको बताएका छन् उनले व्यवसायी क्षेत्रका समस्याहरू तत्काल सम्बोधन गर्नुपर्नेमा पनि जोड व्यवसायीहरूलाई ट्याक्समा चाहिँ एक्जम्सन गर्ने गर्छ सरकारले विभिन्न सरकारले व्यवसाय क्षेत्रलाई बचाउनको लागि अहिले भर्खरै चाइनाले ब्याजदर घटाएको छ किनभने इन्भेस्टमेन्ट बढाउनु पर्ने बेलामा ब्याजदर बढ्यो भने के हुन्छ महँगो पर्छ इन्भेस्टमेन्ट हुन सक्दैन त्यस कारणले इन्भेस्टमेन्ट बढाउनको लागि ब्याजदर घटाइरहेछ हामी चाहिँ के गरिरहेछौँ भने हामीहरू आशा गर्ने एउटा मात्रै सेक्टर पनि छैन महासङ्घले ग्रामीण भेगमा गरिब किसानले लघु मार्फत परिचालन भएको लघु ऋणी र लघुवित्त संस्थाहरूको समस्या समाधानमा कुनै वास्ता नगरेको गुनासो गरेको छ निर्माण व्यवसायीहरूलाई निर्माण सम्पन्न गरेको कामको भुक्तानी नदिएर राज्यले भरोसा र विश्वास गुमाएको भन्दै महासङ्घले निर्माण व्यवसायीको आन्दोलनको संशोधन गर्न तुरुन्तै तदारुकता देखाउन पनि माग गरेको छ हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ

चिकित्सकको सिफारिस बिना औषधि किनबेज गर्न नपाइने भए पनि अनुगमन नहुँदा मन लाग्दी दराज अनलाइनले खुलेआम औषधि बेच्दा नियामक निकाय मुख दर्शकङ लागेर भारतको उडिसा राज्यमा दसजनाको मृत्यु तिनजना घाइते कैयौं पशु चौपाया मर्दा कृषिको व्यापक क्षति